जे दिनुस् नै गर्दा मेरो नाम सरिता आशा हजुर मेरो घर रङ्गेली एक हजुर भन्नुहोस् न र म चाहिँ व्यावसायिक तरकारी खेती नै गर्छु हजुर हजुर अनि अब तरकारी खेतीबाट नै कति भयो यो तपाईँले तरकारी लाउनु थाल्नुभएको यो तरकारी खेती लाउन थालेको भन्नुहुन्छ भने म 15-16 वर्ष जति 15-16 वर्ष ए 16-17 वर्ष हुन लागिसकौँ कस्तो अनुभव छ यसले खानालाई खान लाउन के कतिको सहयोग पुग्छ पुगिराखेको छ अहिले लोनबाट काम गर्दैछु जीवन विकासबाट लोन लिएर हजुर हजुर त्यहाँ चाहिँ मलाई 10-15 लाखसम्म पनि दिन्छु नै भनेर मैले गरिरहेको छु खेती अहिलेसम्म चाहिँ 8-10 लाख जति लिँदैछु काम चलाइरहेको छु त्यसबाट अनि स्थानीय सरकारहरूले वडाहरूले तपाईँहरूलाई के सहयोग केही आएन स्थानीय भन्नुहुन्छ भने पहिले मैले यो जिल्ला कृषि पलान फरवाडबाट मैले 16 हप्ताको तालिम लिएँ हजुर हजुर पहिले 63-65 सालमा अनि त्यहाँदेखिको जिएसपीहरूसँग पनि मैले पत्ता लगाउँदै जिएसपीहरूसँग पनि मैले तालिम लिएँ होइन त्यहाँबाट पनि मैले अलिअलि सहयोग पाएँ समूह नै एउटा छ हाम्रो श्री कृषि शान्ति समूह नै छ होइन हजुर हजुर 65-66 सालमा मैले दर्ता गरेर सबै समूह नै हामी तरकारी खेती गर्दैछौँ अहिलेसम्म होइन र अहिले चाहिँ जिल्ला कृषिबाट चाहिँ यो वर्ष चाहिँ 2-3 वर्ष 5 वर्षदेखि चाहिँ मैले केही पाएको छैन पहिले आगामी 4-5 वर्ष पहिले सिँचाइ पाएको थियौँ हजुर त्यहाँदेखिको चाहिँ अहिले केही पाएन मैले व्यक्तिगत चाहिँ भर्मी मैले गडेउला मल पाएँ होइन त्यो कम्पोस्टले चाहिँ मैले एकदम राम्रो बनाउँदैछु तरकारी खेती अर्ग्यानिकै लगभग गर्दैछु अब अर्को वर्षदेखि अर्ग्यानिकै गर्छु म गर्दा पनि मलाई हुन्छ अनि यसमा तपाईँको समस्याहरू चाहिँ के छ यो तरकारी खेतीमा भनेपछि अलिकति मेरो यो बाटोको समस्या भएको छ ढुवा ओसार्नुपर्छ टाउकोमा बोकेर यो जति 200-400 मन जति फल्छ मेरो सब्जी यो वर्षभरि म 500 मन पनि फल्दिन्छ होइन अब यो बर्खामा मेरो भिन्डी हुन्छ भिन्डी बोडी लगाउँछु अनि खोला पारी छ त्यो मलाई सबै टाउकोमा बोक्नुपर्छ त्यहाँ चाहिँ त्यो व्यवसाय त्यहाँ अलिकति अप्ठ्यारो भएको छ उता चाहिँ मेरो बिक्री भइदिएको भए मतिपुरबाट बाटो आइदिएको भए उताबाट लगिदिएको भए गाडी मलाई त्यहाँ एउटा पल्टी नै छ मेरो 1.5 बिघाको चाक 2 बिघाको त्यहाँबाट मेरो सबै अनि बेच्नुलाई तपाईँको समस्या चाहिँ के छ खास बेच्नु मेरो अहिले समस्या पहिले धेरै समस्या भएर आधी मेरो बाटो बारीमै कुहिहाल्थ्यो होइन हजुर हजुर अनि पोहोरदेखि चाहिँ अलिकति समस्या के भएछ भने मेरो 30 मन 40 मन यस्तो माल हुँदाखेरि म दमक पठाइदिँदै गरेको छु यसपालि चाहिँ अलिक कम भएर गाउँमै एकदम हुँदैछ अब यताबाट यहाँ भाइहरूले चाहिँ सोमबारेबाट पनि आउनुहुँदैछ सोमबारेमा अब तपाईँको किसान पसल प्राली भनेर सङ्कलन गर्ने भनेर भनिरहेछ होइन उहाँहरूले पनि उठाइरहनु भएको छ तपाईँको माल आज 15 दिनदेखि उहाँले नै उठाइदिनु हुँदैछ हजुर हजुर दैनिक 5 मन 6 मन 8 मन यसरी लगिदिनु हुँदैछ हजुर हजुर अनि बाहिर दुईटाको व्यापारहरूले पनि 5 मन 4 मन लगिदिँदैछ हजुर त्यही भएर चाहिँ अहिले मैले दमकै माल दिन सकेको छुइनँ उहाँबाट पनि फोन आइराखेको छ हामीलाई माल दिनु भनेर तर पठाउन सकेको छुइनँ उहाँ कम्तीमा पनि मैले उहाँहरूलाई 40 मनदेखिको 30 मनसम्म माल यो गाडी दिनुपर्छ 4 दिनमा अलिक उहाँ पुगिसकेको छैन यतै यहाँ मलाई बिहाएको छैन तपाईँलाई के भएदेखि चाहिँ अब सजिलो हुन्थ्यो मलाई काम गर्नु जस्तो लागेछ तपाईँको समस्याहरूमा कसैले सहयोग गर्दै के को चाहिँ सहयोग पाए तपाईँलाई सजिलो हुन्थ्यो अब हाम्रो मेन चाहिँ अलिकति बोक्ने सवारी साधन छैन हजुर छ त्यसमा हजुर र हामीलाई समय समयमा कहिले काहीँ पुजीको पनि अप्ठ्यारो भइहाल्छ हजुर हजुर लेबर स्टाफ त अब उनीहरूलाई पहिले एडभान्स पैसा दिएर राख्नुपर्छ अनि जति पनि पाइन्छ एडभान्स पैसा दिएन भने अप्ठ्यारो नै हुन्छ झन् तपाईँले यो अब सबै सुविधाहरू पाउनुभयो भने व्यावसायिक रूपमै गरिरहनु भएको छ अझै अब भावी योजनाहरू चाहिँ कस्तो खालको छ तपाईँको मलाई चाहिँ यो राम्रोसँगले सहयोग पाएँ भने त म 2 बिघामा एकदम टनाटन तरकारी खेती लगाउँछु बजारमा जे माग हुन्छ त्यही म लगाउँछु उत्पादन गर्नु सकिन्छ सक्छु म गर्छु हस् त धन्यवाद।